20과 저는 설거지를 할게요. 20과 어디는 거는 거 이래가 송 저는 설거지를 할게요. 뭐 쟁이 봐라 마지니수 학습 목표 보라이코 우대시오 집 안일 거비트라고 감 부탁하기 언로드 걸루 집안일 말하기 거비트라고 감고 꾸라걸루 문법 그라머마 울게요라 는것처 대설 어휘마 청소 서파이 집안일 거비트라고 감 청보라 문화마 수레기 분리수가 포르 수티아에라 펴악누 대화 1 대화 1 청소를 안 해서 방이 너무 더럽네요. 네, 바빠서 시간이 없었어요. 지금 같이 청소할래요? 그래요, 지금 해요. 푸안 씨는 방을 쓸어주세요. 저는 먼지를 닦을게요. 대화 1번이 아마미 어휘 1 더럽다 푸홀 깨끗하다 서파 어지럽다 러탈링거 정돈되어 있다 밀라에라 라키에코 청소를 하다 서파거누 청소기를 돌리다 에쿠메센 절아우누 정리하다 밀라우누 먼지를 떨다 푸홀 떡떡겨우누 쓸다 보라르누 닦다, 부스누, 쓰레기를 버리다, 포르, 펴악누, 청소 도구, 사파거니, 어자르허루, 빗자루, 구조, 컬레, 따로, 유지통, 포르, 팔레, 더스빈. 아바 문법 1. 제가 방을 쓸게요. 뭐 고타 버라르네수. 그럼 저는 닦을게요. 대신에 뭐쟁이 부스네수. 넘어드리면 이 책들을 요 기타바로 정리해 주세요. 밀라이 디노호스. 네, 지금 정리할게요. 하주 어힐에 밀라라 라크네추. 대신에 넘어뜨리면 지금 작업장을 어힐에 감거네 타운 청소하세요. 서파거노호스. 죄송해요. 마프거노스. 지금은 일이 많아요. 어힐에 감 대래서 이따가 할게요. 어힐에 뻗치 거네추. 어버 연습 1마 해로 연습 1마 그림에 맞는 표현을 짓드라마 밀리 어비백디 보기 에서 콜라 넣으세요 우다른 말도 찬해라 락노스 넘버 1마 쓸다 바라르누 닦다 부스누 정리하다 빌라우누 러 퍼리다 펴악누 넘버 2마 보기처럼 대화를 완성하세요 우다른 말도 바탈라 푸라 걸노스 보기 에르누스 방을 닦으세요. 고타 사파 걸노스 아토바 부스노스 네 닦을게요. 어줄 부스네수 넘버 1마 작업을 정리하세요. 감 밀라운호스 아토바 베오스타 걸노스 네 정리할게요. 어줄 밀라운네수 넘버 2마 누가 저하고 같이 꾸 뭐 성의 갈래요. 자네호 제가 같이 갈 거예요. 뭐 성의 자네수 넘버 3마 투안 씨는 내일 뭘 준비할래요? 투안 지자이 보리 게 따야리 거니호? 저는 과일을 준비할게요. 멋쟁이 펄풀 따야리 거니수. 넘버 4마 사진을 찍어줄래요? 포토 키치디네호? 좋아요. 람으로 제가 사진을 찍어줄게요. 멀리 포토 키치디네수. 대화 2 어제 친구하고 불고기를 만들었어요. 정말 재미있었어요. 투안 씨는 요리를 하는 것이 재미있어요? 네, 전 정말 재미있어요. 리안 씨는요? 저는 재미없어요. 하지만 설거지는 괜찮아요. 그래요? 그러면 앞으로 요리는 제가 할게요. 설거지는 리안 씨가 하세요. 팁!
टिपमा आज हामी इत्ता र अप्ता ह्यङ योङसा गइरहेछौँ। इत्ता छ, अप्ता छैन। इत्ता र अप्ता हामीले छेमी इत्ता भनेर पढिरहेका छौँ नि। हो, छेमिगा इत्ताबाट छेमी इत्ता बनेको, त्यो एउटा इत्ता भबबाट बनेको। त्यसै गरेर मासी इत्ता मिठो हुनु, मासित्ता। मसी इत्ता ह्यान्डसम हुनु, मसित्ता। छेमिगा अप्ता रमाइलो नहुनु, छेमी अप्ता। मासी अप्ता मिठो नहुनु, मादप्ता। र मसी अप्ता मदप्ता, ह्यान्डसम नहुनु। अब अहि यी छाङ्गल फोदा, भान्साको सामान किन्नलाई हामीले छाङ्गल फोदा भन्छौँ भने, फाबुल हादा अथवा छित्ता पनि भन्छौँ, फाबुल छित्ता खाना बनाउनु। उम्सिगल मान्दल्दा खाना बनाउनु। सल्गजिरल हादा भाँडा माझ्नु। फापसोत राइस कुकर। नेम्बी डेक्ची। फ्राई पेन फ्राई पेन। चुबाङ सेजे भाँडामा प्रयोग गर्ने सरफ, भाँडा माझ्दाखेरि प्रयोग गर्ने सरफ। पालेरल हादा कपडा धुनु। सेथाकिरल थोल्लिदा वासिङ मेसिन चलाउनु। पालेरल नल्दा कपडा सुकाउनु। पालेरल खत्ता कपडा उठाउनु। ओसुल थारिदा कपडामा आइरन लगाउनु। ओसुल खेदा कपडा पट्याउनु। सेथाक सेजे लुगा धुँदाखेरि प्रयोग गर्ने सरफ। र थारिमी भनेको आइरन। मुनपप दुई, सुनगतले हामीलाई दोङसा दुइये पुच्छस क्रियाको पछाडि दासिएर खु दोङसा र त्यो क्रियालाई म्यङसा छरम नाउन जस्तै सुइगे हान्दा प्रयोग गरिन्छ। नम्बर एकमा हेर्नुहोस्, ओसल थारिनन घसी कपडा आइरन लगाउनु चाहिँ नमु अर्य वयो एकदमै गाह्रो छ। खुरे यो हो र खुरम छेगा त्यसो भए मैले थार्य जुल्के यो आइरन लगाइदिनेछु। नम्बर दुईमा सेथाक सेजेरल लुगा धुँदाखेरि प्रयोग गर्ने सरफ भल्स था सस यो पहिल्यै सबै प्रयोग गरिसक्यो। खुरे यो हो र पालेरल हाल्ते कपडा धुने बेलामा सेजेरल नमु मानिस सुनन गसुन सरफ धेरै प्रयोग गर्नु चाहिँ छोच्छी आनायो राम्रो हुँदैन। नम्बर तिनमा हे हाङसाङ फाकेस किन सधैँ बाहिर फाबुल सा मगायो खाना किनेर खानुहुन्छ। छनन मलाई चाहिँ योरी हानन गसुल सिरहेयो खाना बनाउनु चाहिँ मन पर्दैन। कुरेस सा मगायो त्यसैले किनेर खान्छु। अब यन्सुप ई, प्रिमे मान्नन फ्योएनल फोगी यस खोला नहुस्यायो चित्रमा मिल्ने अभिव्यक्ति उदाहरणबाट छानेर राख्नुहोस्। नम्बर एकमा हेर्नुहोस् सल्गजिरल हादा। नम्बर दुईमा हेर्नुहोस् छाङ्गल फोदा। नम्बर तिनमा ओसुल थारिदा। नम्बर चारमा पालेरल हादा। त्यसै गरेर अब दुईमा हेर्नुहोस् खुरिमल फोगो फोगी छ र चित्रलाई हेरेर उदाहरणमा जस्तै दे ह्वारल वानसँग हाँस्यो वार्तालाप पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस् योरिगा हिमदुलजी आनायो खाना बनाउन गाह्रो छैन। क्वेन्छान आयो केही छैन। छनन उम्सिगल मान्दुनन घसी मलाई चाहिँ खाना बनाउनु छेमी इसायो रमाइलो लाग्छ अथवा रमाइलो छ। नम्बर एकमा हेर्नुहोस् मन्जिगा नमु मानायो धुलो एकदमै धेरै छ। छङसो हाल्तेनन् सफा गर्ने बेलामा चाहिँ छाङमुनुल झ्याल यल्दालाई यनन गसी छोआयो खोल्नु चाहिँ राम्रो हुन्छ। यल्दामा ल भब पनि हुन्छ, ल भब हटेर यनन मात्रै बस्नेछ। त्यसै गरी नम्बर दुईमा वे पालेरल आन्ने सयो किन कपडा नधुनु भएको। फिगा ओल्तेनन् पालेरल हानन गसी आन छोआयो पानी परेको बेलामा कपडा धुनु चाहिँ राम्रो हुँदैन। नम्बर तिन वे ओसुल मोदु थार्यो किन कपडा सबै आइरन लगाउनु भएको। छनन ओसुल थारिनन गसी छेमी सयो मलाई चाहिँ कपडामा आइरन लगाउन रमाइलो लाग्छ। नम्बर चारमा वे साजिनल आन्ची गयो किन फोटो खिच्नु हुँदैन। छनन साजिन चिक्नुन गसुल आन्छुआयो मलाई चाहिँ फोटो खिच्न मन पर्दैन। अब हामी फाल्तुङतिर लागौँ। फोगी छरम छिङ्गुहागो उदाहरणमा जस्तै साथीसँग इ यागी हे बोसेयो कुरा गरेर हेर्नुहोस्। त्यहाँ हामीलाई फोगी इल र फोगी इ भनेर दिएको छ, त्यो तलपट्टि ब्राकेटमा हेर्नुहोस् त
이름 दुईजनाको नाम दिएछ एउटा थुवान अर्को रिहान चिबानिल घरभित्रको काम छङ्नी हानन गसुल मिलाउनु चाहिँ खाजाङ छुवाहेयो सबैभन्दा मन पर्दछ त्यसै गरेर योरी हानन गसुल खाना बनाउनु चाहिँ खाजाङ आन छुवाहेयो सबैभन्दा मन पर्दैन त्यसैले फोगी इलमा हेर्नुहोस् थुवान सिनन चिबान इल हानन गसुल थुवान जीलाई चाहिँ घरभित्रको काम गर्नु छुवाहेयो मन पर्छ ने छुवाहेयो हजुर मन पर्छ मुसुन इल हानन गसुल के काम गर्नु चाहिँ खाजाङ छुवाहेयो सबैभन्दा मन पर्छ छङ्नी हानन गसुल खाजाङ छुवाहेयो सफा गर्नु चाहिँ सबैभन्दा मन पर्दछ अब फोगी दुईमा हेर्नुहोस् रिहान सिनन रिहानजीलाई चाहिँ चिप आन इल हानन गसुल घरभित्रको काम गर्नु छुवाहेयो मन पर्छ आनियो होइन आन छुवाहेयो मन पर्दैन मुसुन इल हानन गसुल के काम गर्नु चाहिँ खाजाङ आन छुवाहेयो सबैभन्दा मन पर्दैन योरी हानन गसुल खाजाङ आन छुवाहेयो खाना बनाउनु चाहिँ सबैभन्दा मन पर्दैन छङ्बु जानकारीतिर लागौँ सुरेगी छोङ न्याङ्जे फोहोरका प्रकारहरू सुरेगिए सिल्चे फोहोरको वास्तविक फेच्छुल ल्याङ ए तारा मात्रा अनुसार सुसुर योरल चार्ज थारुगे फुगाहानन छेदो इमिदा छुट्टै तिर्नुपर्ने प्रणाली हो हाङ्गुक एसनन कोरियामा चाहिँ छि जङ धेन ख्यु ग्यगे तोकिएको साइजको अथवा तोकिएको आकारको सुरेगी पोङथुरल फोहोरको झोला फान्मे हागो बेचेर खु पोङथु एमान त्यो झोलामा मात्रै सुरेगिरल थामास फोहोरलाई राखेर फरी दोरो खागो इसुमिदा फ्याँक्ने गरिएको छ खुरिगो अनि छेवार योङी खानाघान पुनः प्रयोगमा ल्याउन सम्भव भएको सुरेगिनन फोहोर चाहिँ छे वे हाय बाहेक छे वार योङ रिउल पुनः प्रयोगमा ल्याउने फोहोर चाहिँ नोफिनन योकोगा इसुमिदा बढेको असर हुन्छ छनखुबे खुसिप ओन्यन बुत्त 1995 सालदेखि छनगुक चगोरो पुरै देशमा छिल्सी झोया सुम्निदा लागू भएको छ सुरेगी पुल्लिसुग फोहोर फ्याँक्ने तरिका अथवा फोहोर फ्याँक्ने इल्बान सुरेगी साधारण फोहोर छङ्हे जिन सुरेगी पोङथुए तोकिएको फोहोरको झोलामा नअया हाम्निदा राख्नु पर्दछ छङ्हे जिन छाङसोए तोकिएको ठाउँमा फर यया हाम्निदा फ्याँक्नु पर्दछ उम्सिक मूल सुरेगिनन खानाको फोहोर चाहिँ मूल गिरल पेगो फोहोर अथवा खानाको झोललाई पेगो निचोरेर फर्याया हामिदा फ्याँक्नु पर्दछ सुरेगी पोङथुनन फोहोरको झोला चाहिँ खाकाउन सुपर मार्केट यस नजिकैको सुपर मार्केटमा साल्सु इसुमिदा किन्न सकिन्छ सुरेगी पोङथुए झोङ्न्यु वा खाग्य फोहोरको झोलाको प्रकार र मूल्य इल्बान सुरेगी पोङथुवा साधारण फोहोरको झोला र उम्सिक मूल सुरेगी पोङथुगा खानाको फोहोरको झोला थारुनिदा फरक हुन्छ ख्यु ग्यग ब्यल्लो इसुमिदा साइज अनुसार हुन्छ जस्तो ओलिथ सिप्लिथ हिसिप्लिथ सामसिप्लिथ ओसिप्लिथ छिप ओलिथ र पेग्लिटर छियक ब्यल्लो एरिया अनुसार सुरेगी पोङथुए खाग्यगी फोहोरको झोलाको मूल्य थारुनिदा फरक हुन्छ दे ह्यङ सुरेगी ठुलो खालको फोहोर दे ह्यङ सुरेगी ठुलो खालको फोहोरमा सुती खरल पुछ्याया हामिदा स्टिकर टाँस्नु पर्दछ सुती खनन स्टिकर चाहिँ जुमिन जाछी सेन्थ एस ओडा कार्यालयमा साल्सु इसुमिदा किन्न सकिन्छ सुती खनन स्टिकर चाहिँ इन्थनेस उरोदो इन्टरनेटबाट पनि साल्सु इसुमिदा किन्न सकिन्छ अब छे वारयङ सुरेगी पुनः प्रयोगमा ल्याउने फोहोर छे वारयङ सुरेगिनन पुनः प्रयोगमा ल्याउने फोहोर चाहिँ बुल्ली हेस छुट्याएर फर्या हाम्निदा फ्याँक्नु पर्दछ छोङी रिउ कागज पिनब्याङ रिउ खाली बोतल फ्लास्टिक रिउ प्लास्टिकको इसुमिदा छन् अब हामी हनओत पुरानो कपडा ह्यङ ग्वाङदुङ ट्युबलाइट खनजन्जी ब्याट्रीहरू हनओसुन हनओत सुगा हामे पुरानो कपडा चाहिँ पुरानो कपडा जम्मा गर्ने ठाउँमा नअया हाम्निदा राख्नु पर्दछ किनकि यसलाई उनीहरूले पुनः प्रयोग गर्छन् ह्यङ्गङदुङ ट्युबलाइट खनजन जिनन ब्याट्रीहरू चाहिँ छन योङ सुग हामे
त्यही राख्ने ठाउँमा मात्रै नयाँ हाम्निदा राख्नु पर्दछ। त्यसलाई जथाभावी फ्यालेर चाहिँ हुँदैन। अब थुक्कीतिर लागौँ। 20과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 쓸어요. 2. 닦아요. 3. 돌려요. 4. 버려요. 2번 1. 장을 봐요. 2. 밥을 해요. 3. 음식을 만들어요. 4. 설거지를 해요. 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3번 방이 너무 더럽네요. 4번 투원 씨는 방을 닦을래요? 5번 제 빨래 좀 지금 걷어주세요. 듣기부터 अब हामी इल्गीतिर लागौं। इल्गीमा 1 देखि 2 다음 그림을 보고 만난 문장을 고르십시오. 1마 हेर्नुस् 닦아요. 2 को 창문을 열어요. 3 देखि 5 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 칼리 ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। 3 मा फाङी छङमाल कोठा साच्चै छिजबुनहेयो फोहोर छ। यो जुम छङसोरल नमु आन्हेस कुरेयो। आजकल सफाई एकदमै नगरेकोले हो। 4 मा उरी काछी हामी सँगै छागप चाङल छङसो हालकायो। काम गर्ने ठाउँ सफा गर्ने हो। छुवायो राम्रो। छेगा मैले छागप चाङल सुल्केयो। काम गर्ने ठाउँ बढार्ने छु। 5 थुवान्सी थुवान्जी छ रिहान इएयो। म चाहिँ रिहान हो। बुत्था कि इसयो अनुरोध गर्नुपर्ने कुरा छ। छेगा ओनल आछिमे मैले आज बिहान ओक्साङे कौशीमा छे फाजिरल नरसयो मेरो पाइन्ट सुकाएको थिएँ। खुरन्दे छनन् तर म चाहिँ ओनल किसुक्साए आज होस्टेलमा मोत्तु रगायो जान सक्दिनँ। थुवान सिगा ओनल थुवानजीले आज छन्यगे साँझमा छे फाजिरल मेरो पाइन्ट चोम अलि ख द जुसेयो उठाइदिनुहोस्। खोमा वयो धन्यवाद। यति भन्दै आजको भाग यहीँ टुङ्ग्याउँदैछु। भोलि फेरि अर्को भाग लिएर आउने नै छु। धन्यवाद।